We'll wait for another 1 or 2 minutes. Okay, Then we'll start. गुड मॉर्निंग फ्रेंड्स, आप सब लोग कैसे हो? हाउ आर यू ऑल? सुप्रभात सुप्रभात। आज हमारा बीच में एक ऐसा पर्सनालिटी आने वाला है, तो आपका बीच में एक बहुत अच्छा एक प्रोजेक्ट के बारे में समझाएंगे। $1 1 चाइल्ड प्रोजेक्ट। $1 1 चाइल्ड प्रोजेक्ट is taken by DXN ग्लोबल। इमसाम के साथ, जो स्पाइरुलिना प्रमोट करने की एक बहुत बड़ा ऑर्गेनाइजेशन है इमसाम के साथ हाथ पकड़ के DXN 1 मिलियन चिल्ड्रन को, जो माल न्यूट्रिशियस चिल्ड्रन को स्पाइरुलिना फीड करने के लिए एक प्लेज किया है। पूरा 1 साल का एक प्रोजेक्ट है। 1 साल का अंदर अंदर 1 मिलियन चिल्ड्रन को 3 ग्राम स्पाइरुलिना 3 महीने के लिए लगातार देने के लिए DXN वादा किया है। उसके लिए जितना भी DXN मेंबर्स है, जितना भी DXN कस्टमर्स है, आप लोग भी इसमें कंट्रीब्यूट कर सकता है, आप लोग भी इसमें शामिल कर सकता है। उस प्रोजेक्ट का बारे में $1 1 चाइल्ड प्रोजेक्ट का बारे में नेपाली में आपको समझाने के लिए हमारा बीच में एक ग्रेट लीडर है, एक नेपाली लीडर है। ही इज नन अदर देन, ही इज अ सीनियर स्टार डायमंड राम प्रसाद दकल। विथ योर परमिशन मैं बुलाना चाहता हूं राम प्रसाद दकल। मिस्टर राम। One old, one market. $1, one child. One child. One child. One world, one market. One market. $1, one child. Wonderful. Good morning. Namaskar, Bhavin sir. Thank you so much, Bhavin sir. एक परिचयले हजारौं साथी बनाइदिन्छ, एक परिचयले हजारौं साथी बनाइदिन्छ, एक मुस्कानले हजारौं पीडा लुकाइदिन्छ। जिन्दगीको बाटो हिँड्दा सम्हालेर हिँड्नुपर्छ, नत्र एक गल्तीले हजारौं सपना जलाइदिन्छ। र यति सुनेपछि पनि जसको रगत तात्दैन त्यो रगत होइन, त्यो पानी हो। यति सुनेपछि पनि जसको रगत तात्दैन त्यो रगत होइन, पानी हो। जुन देशको लागि काम आउँदैन बेकारको जवानी हो। जुन देशको लागि काम आउँदैन बेकार त जवानी हो। रोएर बस्दैमा कसैलाई पाइँदैन, गुमाएर कसैलाई भुल्न सकिँदैन। समय सबैलाई मिल्छ जिन्दगी परिवर्तन गर्न, तर जिन्दगी कहिले पाइँदैन समयलाई परिवर्तन गर्न। नमस्कार मित्रहरू, म रामप्रसाद ढकाल हाल युएबाट। मेरा प्यारा मित्रहरू, जसले यसरी अहिले मलाई फेसबुक लाइभ हेरिराख्नु भएको छ, तपाईँ सबैलाई हार्दिक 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 मेरो नम्र स्वागत छ। सबैभन्दा पहिला DXN मैनेजमेंट के जरिए से आज ये सेशन DXN मिडिल ईस्ट दुबई से होने के लिए जा रहा है। जो डॉक्टर लिम ने बहुत बड़ा कैंपेन का आयोजन किया, $1 1 चाइल्ड, उसकी मात्रा से हम लोग आने वाले दिन में बहुत सारे ऐसे बच्चे लोगों को हेल्प करने वाले हैं। थैंक यू DXN मैनेजमेंट मिडिल ईस्ट, स्पेशली थैंक यू बबिन सर ने मेरे ऊपर भरोसा करके नेपाली कम्युनिटी के लिए एक मैसेज देने के लिए मेरे को इनवाइट किया। थैंक यू सो मच बबिन सर। बबिन सर ने सारा ओल्ड DXN कम्युनिटी जितने लोग हैं पूरा दुनिया में, सबके लिए बहुत बेहतरीन काम कर रहे हैं। स्पेशली हम लोग जो मिडिल ईस्ट में रहते हैं उनके लिए बबिन सर ने हर दिन मेहनत करके हमारा टीम को ग्रोथ कराने के लिए, हमारा सिस्टम को आगे लेके जाने के लिए, हमको एक अच्छा मजबूत इनकम जनरेट करने के लिए बहुत सारा समय लगाया है। उन्होंने बहुत मेहनत कर रहे हैं। मित्रों, मेरे प्यारे दोस्तों, अभी बबिन सर हमको बहुत तरीके से गाइडलाइन करके हमारे लिए इतना मेहनत कर रहे हैं। बबिन सर, सारा नेपाली कम्युनिटी, सारा DXN डिस्ट्रीब्यूटर मिडिल ईस्ट की तरफ से मैं आपको बहुत बहुत शुभकामनाएं और बहुत बहुत धन्यवाद कहना चाहता हूँ।
मेरो यो सेसन नेपालीमा भएको कारणले गर्दाखेरि अब मेरो सेसनलाई मैले नेपालीमै लैजानेछु। साथीभाइहरू, जिन्दगी परिवर्तन गर्ने हामीलाई धेरै त्यस्तो समय मिलेका थिए होलान् पहिला, कतिपय अवस्थामा हामीले त्यो नगरेको पनि हुन सक्छ। तर डिएक्सनको सिस्टमले तपाईँ हामीलाई एउटा जिन्दगी परिवर्तन गर्ने एउटा अवसर फेरि दिएको छ। धेरै साथीभाइहरूले डिएक्सनको कुरा गर्दै गर्दाखेरि सम्भवतः उहाँहरूलाई लाग्न सक्छ डिएक्सन एउटा व्यवसाय मात्रै हो, डिएक्सन एउटा बिजनेस मात्रै हो। यदि तपाईँहरूले त्यो सोच्नु भएको छ भने तपाईँहरू सरासर गलत हुनुहुन्छ। डिएक्सन मात्र एउटा बिजनेस नभएर डिएक्सन एउटा सामाजिक अभियन्ता पनि हो। डिएक्सन एउटा समाजमा जागृत फैलाउने कम्पनी हो। डिएक्सन एउटा त्यस्तो कम्पनी हो जुन कम्पनीले समाजको लागि काम गर्छ, जुन कम्पनीले गरिबको लागि काम गर्छ, जुन कम्पनीले दुखीको लागि काम गर्छ, जुन कम्पनीले अवसर नपाएका व्यक्तिहरूको लागि काम गर्छ। मित्रहरू, यदि तपाईँ हामी आज डिएक्सनमा छौँ भने तपाईँ हामी गर्वका साथ भन्न सक्नु पर्यो संसारको बेस्ट कम्पनीमा छौँ, जुन कम्पनीले संसारमा फैलिँदै गरेको कुपोषण, माल न्युट्रिसनको विरुद्धमा एउटा ठुलो क्याम्पेन चलाउँदैछ। त्यो क्याम्पेनको सहभागी तपाईँ हामी हुन पाएकोमा तपाईँ हामी अत्यन्तै दिलको गहिराइदेखि आफैलाई अभिनन्दन दिएर, दिलको गहिराइदेखि आफैले आफूलाई मनन गरेर म संसारको बेस्ट कम्पनीमा छु भनेर हामी फिल गरौँ। मित्रहरू, म अब मेरो स्लाइडबाट म तपाईँहरूसँग अगाडि बढ्न चाहन्छु। तपाईँहरूले यहाँ देख्नुभयो होला $1 1 चाइल्ड, ओडिओसी। जसरी हामीले सुनेका छौँ वान वर्ल्ड वान मार्केट, वान वर्ल्ड वान माइन्ड, वान वर्ल्ड वान फ्यामिली, हाम्रो डाक्टर लिमको स्टेटमेन्ट, भिजन स्टेटमेन्ट, हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस, त्यसको साथसाथमा पुनः एउटा स्टेटमेन्ट डाक्टर लिमले तपाईँ हाम्रो लागि जोड्नु भएको छ, $1 1 चाइल्ड, एउटा बच्चाको लागि $1। मित्रहरू, यो संसारमा सबैभन्दा डरलाग्दो तरिकाले फैलिएको एउटा रोग जसलाई भनिन्छ कुपोषण। $1 एक बच्चाको मातहतबाट डाक्टर लिम ती त्यस्ता धेरै व्यक्तिहरू, ती त्यस्ता धेरै बच्चा बच्चीहरू जो कुपोषणबाट ग्रसित भएका छन् उनीहरूसम्म पुग्ने प्रयत्न गर्नुभएको छ। हेर्नुहोस्, तपाईँ हामीप्रति एउटा आशा जगाएर एउटा सानी नानीले थम्सअप गरेर तपाईँ हामीलाई हेर्दैछिन्। हामी सबैले सँगै हामी केही फरक गर्न सक्छौँ। मित्रहरू, डाक्टर लिमको यो क्याम्पेनमा तपाईँ हामी सबै मिलेर केही फरक गर्न सक्छौँ। समस्या र चिन्ता दुवै छ हामीलाई। जुन माल न्युट्रिसन अहिले संसारभरि फैलिएको छ त्यो माल न्युट्रिसनको विरुद्धमा समस्या र चिन्ता दुवै छ हामीलाई। समस्या र चिन्ताको साथसाथमा यो कस्तो किसिमको माल न्युट्रिसन हो त? यो संसारमा धेरै बच्चा बच्चीहरू माल न्युट्रिसनले ग्रसित छन्, कुपोषणले। तर यो एउटा तीव्र र गम्भीर माल न्युट्रिसन हो। विश्वभर एक अनुमान छ 1,60,00,000 बच्चाहरू जो 5 वर्ष मुनिका छन् उनीहरू गम्भीर र तीव्र गतिमा कुपोषणबाट प्रभावित भइसकेका छन्। अब तपाईँ हाम्रो जिम्मेवारी हुन जान सक्छ, अब तपाईँ हाम्रो रेस्पोन्सिबिलिटी हुन सक्छ ती बच्चा बच्चीहरू जो कुपोषणबाट ग्रसित छन् उनीहरूलाई केही सहयोग गर्ने। त्यो सहयोग गर्नको लागि डिएक्सन प्लेटफर्मले $1 1 चाइल्ड, एक बच्चा $1 अभियान तपाईँ हामी समक्ष लिएर आइसकेको छ। झन्डै 1,60,00,000 बच्चाहरू मध्ये तपाईँहरूले हेर्नुभयो भने 1,60,00,000 मध्ये ती बच्चाहरू 2/3 एसिया र लगभग 1/3 अफ्रिकामा छन्। मित्रहरू, ती बच्चा जो 16 मिलियन छन्, 1,60,00,000 जो बच्चा बच्चीहरू कुपोषणबाट ग्रसित भएका छन्। कुपोषण पनि कस्तो कुपोषण जो गम्भीर छ र एकदम तीव्र गतिमा बढिरहेको कुपोषण छ। त्यसमा 4 भागको 3 भाग त एसियामा रहेछन्। 1/3 ती बच्चा बच्चीहरू जो 5 वर्षभन्दा मुनिका छन् ती बच्चा बच्चीहरू अहिले 1/3 एसियामा छन् भने 1/3 मात्रै अफ्रिकामा छन्। तपाईँ हामीले धेरै यस्ता सुन्ने गर्थ्यौँ कि बच्चा बच्चीहरू प्राय जसो अफ्रिकामा कुपोषण हुने गर्छन् भनेर, तर त्यो वास्तवमा होइन रहेछ। तपाईँ हाम्रो एसियामा, तपाईँ हाम्रो गाउँघरमा, तपाईँ हाम्रो राष्ट्रमा पनि धेरै ती बच्चा बच्चीहरू छन् जो कुपोषणबाट ग्रसित भएका छन्। यमनमा करिब 20 लाख बच्चा बच्ची त मात्रै यमनमा रहेछन्। 5 वर्षभन्दा मुनिका बच्चाहरूको मृत्यु उच्च कुपोषणको कारणले गर्दा हुने गर्दछ। साथसाथै यसको रोकथाम र उपचार बच्चाहरूको जीवन र विकासको लागि महत्त्वपूर्ण हुन्छ। 5 वर्षभन्दा मुनिका बच्चा बच्चीहरू
5 वर्षभन्दा मुनिका बच्चा बच्चीहरूको मृत्युदर हेऱ्यो भने तिनीहरूको मृत्युदरमा सबैभन्दा ठुलो उच्च कुपोषणको कारणले हुँदो रहेछ। अब यो उच्च कुपोषणलाई यदि हामीले रोकिएन भने यो समाजको सबैभन्दा ठुलो जटिल समस्या बन्न सक्छ। त्यही भएर बच्चा बच्चीको जीवन र विकासको लागि अब $1 1 चाइल्ड तपाईहरुले बिस्तारै बिस्तारै यो सेसन अगाडि बढ्दै गएपछि पत्ता लगाउन सक्नुहुनेछ कि $1 1 चाइल्ड कस्तो क्याम्पेन हो, के हो भनेर। समस्या र चिन्ता दुवै छ हामीलाई, समस्या पनि छ चिन्ता पनि छ हामीलाई। कसरी लड्ने गम्भीर र तीव्र कुपोषणसँग, यो एउटा मन्थन हुन सक्छ। गम्भीर र तीव्र कुपोषण जुन अहिले संसारभरि फैलिँदै गइरहेको छ, त्यो गम्भीर र तीव्र फैलिँदै गएको कुपोषणसँग कसरी लड्ने त? तीव्र कुपोषणलाई समाप्त गर्नु एउटा ठुलो जटिल सामाजिक चुनौती हो मित्रहरू। यो तपाईको, यो मेरो अथवा ती बच्चा बच्चीहरूको मात्रै चुनौती होइन। यो गम्भीर र तीव्र कुपोषणलाई यो समाजबाट निकालेर फ्याक्नु यो समाजको लागि एउटा जटिल चुनौती हुन सक्छ। रोकथाम र दीर्घकालीन समाधानहरूको लागि विभिन्न कामहरू भएका छन्, नभएका होइनन्। यस्तो किसिमको कुपोषणको रोकथाम र यस्ता किसिमका कुपोषणहरूलाई समाधान गर्नको लागि, दीर्घकालीन समाधान गर्नको लागि यो संसारमा विभिन्न त्यस्ता कामहरू भएका छन्। सामाजिक समस्या भइसक्यो। अब डिएक्सनको थ्रुबाट, डिएक्सनको सिस्टमबाट $1 1 चाइल्डले अब ठुलो भूमिका खेल्नेछ। संसारमा तीव्र गतिमा अगाडि बढिरहेको गम्भीर र तीव्र कुपोषणलाई जरैदेखि निकालेर फ्याक्नको लागि डिएक्सनले $1 1 चाइल्ड क्याम्पेन लिएर आएको छ मित्रहरू। धेरै कामहरू भइरहेको छ। ती धेरै कामहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण कारणहरू मध्ये एक हुन सक्छ पोषण खाद्य। सबैभन्दा उपयोगी पोषण खाद्य। हामीले खाएको खानामा भिटामिन छैन, न्युट्रिसन छैन, मिनरल छैन। हामीले खाएको खाना कतै न कतै एउटा डेथ फुड पनि हामीले खाएका हुन सक्छौँ। त्यो डेथ फुड हामीले खाँदै गर्दाखेरि के हाम्रो शरीरमा मात्रै नभएर ती साना साना नानी बाबुहरू, ती साना साना बच्चा बच्चीहरूको शरीरमा पर्याप्त भिटामिन, न्युट्रिसन र मिनरल के पुगेको छ? त्यही अभावको कारणले गर्दाखेरि आज संसारभरि 16 मिलियन भन्दा पनि बढी 5 वर्षभन्दा साना साना बच्चा बच्चीहरू आज गम्भीर र तीव्र कुपोषणका कारणले गर्दाखेरि ग्रसित भएका छन्। त्यो सबैको समाधान एउटा उपयुक्त समाधान हुन सक्छ। त्यो समाधान भनेको पोषणयुक्त खाद्य। पोषणयुक्त खाद्य। अनि पोषणयुक्त खाद्य। अब 1,60,00,000 अत्यन्तै गम्भीर र सिरियस कुपोषण बच्चा बच्चीमा छ। तर यो संसारमा अब यसलाई रोकथाम गरिएन भने 2030 भित्रमा 167 मिलियन बच्चा बच्चीहरू जो 5 वर्षभन्दा तल छन् उनीहरू सबैलाई कुपोषण हुन सक्छ। सबै बच्चा बच्चीहरू कुपोषणबाट ग्रसित हुन सक्छन्। त्यसको लागि इन्साम भन्ने एउटा अर्गनाइजेसन, इंटर गवर्नमेंटल इंस्टीट्यूट फॉर द यूज ऑफ माइक्रोअल्गे स्पिरुलिना अगेन्स्ट माल न्यूट्रिसन, यो अर्गनाइजेसन जसलाई इन्साम भनेर भनिन्छ, यो अर्गनाइजेसन अब यस्ता किसिमका बच्चा बच्चीहरू जो माल न्यूट्रिसन अथवा कुपोषणले गर्दाखेरि ग्रसित छन् ती बच्चा बच्चीहरूलाई त्यो कुपोषणबाट अगाडि बढाउनको लागि, अगाडि बच्चा बच्चीलाई त्यस्ता किसिमका समस्याबाट निकाल्नको लागि इन्साम अहिले अगाडि आएको छ। समस्या र चिन्ता दुवै छ हामीलाई। एकदमै समस्या पनि छ, एकदमै चिन्ता पनि छ। त्यही भएर $1 1 चाइल्ड, $1 1 चाइल्ड मित्रहरू, मैले $1 1 चाइल्ड भनेर भन्दै गर्दाखेरि जति पनि हामी नेपाली कम्युनिटी डिएक्सन सिस्टममा छौँ, जति पनि हामी डिएक्सनमा नेपालीहरू छौँ, हाम्रो ठुलो एउटा भूमिका रहनेछ। अब हामी जहिले पनि कसैलाई सहयोग गर्नको लागि उदार दिलले हामी अगाडि आउने गर्छौँ। यो हाम्रो इतिहासदेखि यो कुरा चल्दै आइरहेको छ। अब पालो छ हामीले $1 1 चाइल्ड क्याम्पेनमा $1 1 बच्चा जुन यो क्याम्पेन छ, यो क्याम्पेनमा सबैभन्दा बढी डोनेट दिएर हामीले आफ्नो नामलाई सुनौलो अक्षरले लेखाउन सक्छौँ। हामी सबैसँगै मिलेर केही फरक गर्न सक्छौँ। एक्लैले यो समस्याको समाधान गर्न सक्ने भएको भए सम्भवतः अहिले यो समस्याको समाधान भइसक्थ्यो होला। तर एक्लैले यो समस्याको समाधान गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामी सबैसँगै मिलेर केही फरक गर्न सक्छौँ त?
ठुलो प्रश्न चिन्ह हो। अनि तपाईहरु हेर्न सक्नुहुन्छ इन्साम इंटर गभर्नमेन्टल इन्स्टिट्युट फर द युज अफ माइक्रो अल्गी स्पिरुलिना अगेन्स्ट माल न्युट्रिसन। अब स्पिरुलिना जसलाई चाहिँ इन्जामले प्रमोट गरिरहेको छ त्यस्तो स्पिरुलिना जुन स्पिरुलिनाले माल न्युट्रिसन अत्यन्तै तीव्र र गम्भीर स्थितिमा भएका ती बच्चा बच्चीहरू जो 5 वर्षभन्दा मुनिका छन् ती बच्चा बच्चीहरूलाई माल न्युट्रिसन कुपोषण मुक्त गराउनको लागि इन्जामले अलरेडी स्पिरुलिना प्रमोट गरेको छ। तपाईँ हामी कति भाग्यमानी छौँ मित्रहरू, जुन डिएक्सनको सिस्टमले गर्दाखेरि लास्ट 27 इयर्सदेखि तपाईँ हामीले डिएक्सन युज गरिरहेका छौँ र डिएक्सनको स्पिरुलिनालाई हामी प्रमोट गरिरहेका छौँ। जुन कुरा इन्जामले गरिरहेको छ त्यही कुरा तपाईँ हामीले डिएक्सनको सिस्टमबाट पछिल्लो 27 वर्षदेखि आजसम्म हामीले गरिरहेका छौँ। यसबाट पनि तपाईहरू अन्दाजा लगाउन सक्नुहुनेछ कि तपाईँ हामीले युज गरेको स्पिरुलिना, तपाईँ हामीले प्रमोट गरेको स्पिरुलिना, तपाईँ हामीले कसैलाई दिएको स्पिरुलिनाको ताकत कतिको रहेछ भनेर। यही ताकतको कारणले गर्दाखेरि इन्जामले अब स्पिरुलिना बाँडिरहेको छ। स्पिरुलिना बाँड्दै गर्दाखेरि किन त हामी त्यस्तो कम्पनीसँग ह्यान्ड टु ह्यान्ड गरेर स्पिरुलिना नबाँड्ने, जुन कम्पनीले संसारभरिकै सबैभन्दा बेस्ट स्पिरुलिना बनाउँछ त्यो कम्पनी हाम्रो कम्पनी हो, डिएक्सन कम्पनी हो। मित्रहरू तपाईँ हामीलाई अब स्पिरुलिनालाई प्रमोट गर्नको लागि अझै धेरै सजिलो भएको छ। हामी सबै प्राउडका साथमा भनौँ हामी त्यस्तो कम्पनीमा काम गर्छौँ, हामी त्यस्तो प्रोडक्ट त्यस्तो स्पिरुलिना युज गर्छौँ जुन स्पिरुलिना संसारको टप अर्गनाइजेसनहरूले प्रमोट गरिरहेका छन् मित्रहरू। त्यही भएर इन्सामले स्पिरुलिनालाई प्रमोट गर्यो किनभने स्पिरुलिनामा तपाईँ हाम्रो खानाबाट अपुग भएका जति पनि भिटामिन, न्युट्रिसन, मिनरलहरू छ सम्पूर्ण पर्याप्त मात्रामा स्पिरुलिनाबाट हामीले प्रमोट गर्छौँ। स्पिरुलिना नै एउटा त्यस्तो प्रोडक्ट हो जुन प्रोडक्टले ती बच्चा बच्चीहरू जो माल न्युट्रिसनबाट ग्रसित भएका छन्, कुपोषणबाट हरेक वर्ष लाखौं बच्चा बच्चीहरूको मृत्यु भएको छ, अब ती बच्चा बच्चीहरूलाई बचाउनको लागि सब भूमिका खेल्ने स्पिरुलिना जुन तपाईँ हाम्रो हातमा छ मित्रहरू, तपाईँ हाम्रो हातमा छ। हामी सोचौँ त हामी कति भाग्यमानी रहेछौँ। आज 10 मिलियन डिएक्सन डिस्ट्रिब्युटरहरू जो यो संसारको विभिन्न कुनामा छरेर बस्नु भएको छ, तपाईँ हामी सबै भाग्यमानी हौ। तपाईँ हामी सबै भाग्यमानी हौ, लक्की पर्सन हौ। त्यसै भएको कारणले गर्दाखेरि संसारको सबैभन्दा बेस्ट प्रोडक्ट स्पिरुलिना पछिल्लो 27 वर्षदेखि तपाईँ हाम्रो हातमा छ मित्रहरू। अब यही प्रोडक्टलाई इन्सामले प्रमोट गरेर ती बच्चा बच्चीहरू जसले अकालमा आफ्नो जीवन बिताए, ती बच्चा बच्चीहरू जो कुपोषणको कारणले गर्दाखेरि समयभन्दा चाँडै यो संसार छोडेर जान पर्यो, ती बच्चा बच्चीहरूलाई बचाउनको लागि अब तपाईँको रेस्पोन्सिबिलिटी हो, अब मेरो रेस्पोन्सिबिलिटी हो, अब 10 मिलियन डिएक्सन डिस्ट्रिब्युटरको रेस्पोन्सिबिलिटी हो। डाक्टर लिमको साथमा हातेमालो गरेर स्पिरुलिनालाई ती हरेक बच्चा बच्चीहरू 1 मिलियन बच्चा बच्चीहरू समक्ष स्पिरुलिना पुर्याउने हाम्रो अब ठुलो जिम्मेवार भएको छ। वाओ डाक्टर लिम, डिएक्सन यो कम्पनी विशाल हृदयसँग अगाडि आएको छ मित्रहरू। डिएक्सन त्यस्तो कम्पनी हो जुन विशाल हृदयका साथमा अगाडि आएको छ। संसारभरि 16 मिलियन जो बच्चा बच्चीहरू तीव्र र गम्भीर कुपोषणले ग्रसित भएका छन्, ती बच्चा बच्चीहरूमध्ये 1 मिलियन बच्चा बच्चीहरूलाई जसलाई कुपोषणबाट बाहिर निकाल्नको लागि डिएक्सन एउटा त्यस्तो कम्पनी भयो। डिएक्सन एउटा त्यस्तो कम्पनी र डिएक्सनको फाउन्डर हाम्रो डाक्टर लिम सियोजिन त्यस्तो ब्रान्ड हुनुभयो जसले चाहिँ ठुलो हृदय खोलेर जो व्यक्तिले तपाईँ हामीलाई डिएक्सन इज ओन्ली बिजनेस भन्छ तिनीहरूको लागि यो सबैभन्दा ठुलो झापड हुन सक्छ। डिएक्सन कम्पनी डाक्टर लिम नट ओन्ली बिजनेसम्यान, डाक्टर लिम बिजनेसम्यान मात्रै होइन, डाक्टर लिम समाजको सबैभन्दा ठुलो शुभचिन्तक व्यक्ति हुनुहुन्छ। यो संसारमा धेरै कम्पनीहरू होलान्, धेरै त्यस्ता व्यक्तिहरूले पैसा कमाए होलान्, तर ती धेरै कम्पनीहरू अगाडि आएका छैनन् ती माल न्युट्रिसनबाट ग्रसित भएका बच्चा बच्चीको जीवन रक्षा गर्नको लागि। सिर्फ डाक्टर लिम र हाम्रो डिएक्सन कम्पनी यसरी अगाडि आएको छ मित्रहरू। अब डाक्टर लिम पहिला डिएक्सनको ब्रान्ड हुनुहुन्थ्यो, अब साथसाथै डाक्टर लिम अब इन्सामको गुड विल
एम्बेसडर पनि बनिसक्नु भयो। पहिला हाम्रो मात्रै ब्रान्ड हुनुहुन्थ्यो डाक्टर लिम। हामी 10 मिलियन डिस्ट्रिब्युटरले मात्रै चिन्थ्यौँ डाक्टर लिमलाई। अब म दिउँसो बबिन सरसँग कुरा गर्दै गर्दाखेरि अब यो प्रोजेक्टले डाक्टर लिमलाई कमसे कम 6 बिलियन मान्छेले चिन्न सक्छन्। किनभने UN, WHO, इन्साम थाहा नभएको त कोही पनि व्यक्तिहरू छैन यो संसारमा। कोही व्यक्ति यदि अलिकति एजुकेटेड छ भने कोही पनि त्यस्तो व्यक्ति छैन होला जसलाई इन्साम थाहा नभएको, कोही पनि त्यस्तो व्यक्ति छैन होला जसलाई UN, WHO थाहा नभएको। अब पहिला डाक्टर लिम हाम्रो मात्रै एम्बेसडर हुनुहुन्थ्यो, हाम्रो मात्रै ब्रान्ड एम्बेसडर हुनुहुन्थ्यो भने अब इन्जामको थ्रुबाट डाक्टर लिम संसारभरिकै एउटा ब्रान्ड एम्बेसडर बन्नु सफल हुनुभयो। त्यही भएर 19 जुन 2020 मा डिएक्सनले स्पिरुलिनालाई 10 लाख बच्चाहरू समक्ष पुर्याउनको लागि इन्जामसँग एउटा हस्ताक्षर सम्झौतामा हस्ताक्षर गरे मित्रहरू। वाउ, तपाईँ हामी हेरौँ त, एउटा महान व्यक्तिको सोचले गर्दाखेरि, एउटा महान व्यक्तिको भिजनले गर्दाखेरि आज डाक्टर लिमले इन्सामसँग मिलेर 10 लाख बच्चा-बच्ची, 1 लाख होइन, 2 लाख होइन, 3 लाख होइन, 10 लाख बच्चा-बच्चीलाई डिएक्सनको स्पिरुलिना दिएर उनीहरूलाई त्यस्तो ग्रसित, तीव्र र गम्भीर कुपोषणबाट माथि लिएर लागि एउटा महान काम गर्नुभएको छ। त्यही भएर डाक्टर लिम मानव होइन, उहाँ महामानव हो भनेर हामीले भन्न सक्छौँ। यदि त्यो व्यक्ति यदि महामानव छैन भने उसले यस्तो किसिमको डिसिजन लिनै सक्दैन जुन डिसिजन डाक्टर लिमले लिनुभएको छ। तपाईँ हाम्रो लागि यो जस्तो गर्वको कुरो अरू के हुन सक्छ मित्रहरू? यति ठुलो गर्वको कुरो छ, छाती ठोकेर सिना तन्काएर हामी भन्न सक्छौँ हामी डाक्टर लिमको अन्डरमा, डिएक्सनको अन्डरमा हामी छौँ। हाम्रो कम्पनी त्यस्तो कम्पनी हो जुन कम्पनीले समाजमा भएका त्यस्ता गतिविधिहरूलाई, समाजमा भएका त्यस्ता समस्यालाई पनि जडैदेखि निकालेर फेक्नको लागि सहयोग गर्छ भनेर। त्यही भएर जति पनि हामी डिएक्सन डिस्ट्रिब्युटरहरू छौँ, स्पेसल्ली नेपाली कम्युनिटीका जति पनि हामी दाजुभाइ दिदीबहिनीहरू डिएक्सन सिस्टममा छौँ मित्रहरू, $1 1 चाइल्ड, $1 1 चाइल्ड, $1 1 चाइल्ड। बबिन सरले भन्नुहुन्छ $1 1 चाइल्ड। जसरी पहिला 1 वर्ल्ड 1 मार्केट थियो डाक्टर लिमको, जब 1993 मा डाक्टर लिमले डिएक्सन सुरु गर्नुभयो, 1 वर्ल्ड 1 मार्केट, धेरै मान्छेले हाँस्यो होला। अहिले संसारको हरेक देशमा डिएक्सन छ। त्यसैगरी डाक्टर लिमले 1 वर्ल्ड 1 माइन्ड भनेर भन्नुभयो, 1 वर्ल्ड 1 फ्यामिली भन्नुभयो। अब तपाईँ हामी यदि फ्यामिली हो, यदि तपाईँ हामी परिवारको सदस्य हो भने $1 1 चाइल्ड, $1 1 चाइल्ड क्याम्पेनमा सहभागी भएर ती धेरै त्यस्ता बच्चा-बच्चीहरूलाई हामीले सहयोग गरौँ ताकि ती सबै बच्चा-बच्चीहरू यस्तो किसिमको समस्याबाट बाहिर निक्लिन सकन् मित्रहरू। अब धेरैले सोध्ने गर्नुहुन्छ यो महान मिसनमा कसरी सहभागी हुन सकिन्छ त? धेरै लिडरहरूले सोधे $1 1 चाइल्ड, ओहो यो त एकदमै ठुलो महान, $1 मात्रै सहयोग गरेर एउटा बच्चालाई कुपोषणबाट हामीले निकाल्न सक्छौँ भने यस्तो महान काममा, यस्तो ग्रेट काममा तपाईँ हामी कसरी सहभागी हुन सक्छौँ त? तपाईँ यो महान मिसनमा कसरी सहभागी हुन सक्नुहुन्छ? अब तपाईहरू यो महान मिसनमा सहभागी हुनको लागि प्रत्येक डिएक्सन वितरकले तपाईको मासिक बोनसबाट न्यूनतम $1 वा अधिकतम जति पनि, न्यूनतम $1 र अधिकतम जति पनि डिएक्सन फाउन्डर डाक्टर लिम सियोजिनसँग यो मिसनमा सहभागी हुन सक्नुहुन्छ। यसको लागि, यो महान कामको लागि, यो महान मिसनको लागि जुन डाक्टर लिमले लिएर आउनु भएको छ, यो महान कामको लागि मित्रहरू तपाईँ हामी डिएक्सनको मेम्बर, डिएक्सनको डिस्ट्रिब्युटर अथवा डिएक्सनको वितरक हुनै पर्छ। जो व्यक्ति डिएक्सनको डिस्ट्रिब्युटर छैन, बाहिर छ, त्यो व्यक्ति पनि यो महान काममा यदि म सहभागी हुन्छु भनेर भन्नुभयो भने उहाँ पनि डिएक्सनको डिस्ट्रिब्युटर बन्न जरुरी छ। हामी डिएक्सनको डिस्ट्रिब्युटर बाहेक बाहिरको कोही पनि व्यक्तिसँग त्यसरी पैसा उठाएर कसैलाई सहयोग गर्दैनौँ। यो अवसर, यो महान काम, यो पुण्यको काम वान एन्ड ओन्ली डिएक्सन डिस्ट्रिब्युटरलाई मात्रै मिल्छ। तपाईँ हामी डिएक्सन डिस्ट्रिब्युटर भएकै कारणले गर्दाखेरि यो तपाईँ हाम्रो लागि अत्यन्तै गर्वको कुरो मित्रहरू। न्यूनतम $1, म्याक्सिमम जति पनि सहयोग गर्न सकिन्छ। कसरी हुन्छ? आफ्नो टिमको, आफ्नो अर्गनाइजेसनका धेरै डिस्ट्रिब्युटरहरूलाई यो क्याम्पेनमा, $1 1 चाइल्ड क्याम्पेनमा
सहभागी हुनको लागि प्रेरणा गर्नुहोस् मित्रहरू। $1 1 चाइल्ड क्याम्पेनमा पैसा दिनको लागि, डोनेट गर्नको लागि तपाईँ हामीले हाम्रो टिमबाट कति मान्छे ल्याउन सकिन्छ त? मैले त भनेको छु मेरो टिममा 1300 जना डिस्ट्रिब्युटर हुनुहुन्छ, केही नभए पनि 150 जना डिस्ट्रिब्युटर जो मेरो अर्गनाइजेसनमा हुनुहुन्छ, उहाँहरूलाई यो डिएक्सनको क्याम्पेनमा $1 1 चाइल्ड क्याम्पेनमा सहभागी हुनको लागि मैले पर्सनल्ली उहाँहरूसँग कम्युनिकेसन गरेर उहाँहरूलाई उत्प्रेरित गरेको छु। अब तपाईहरूले पनि जसले यसरी यो मेरो भिडियो हेर्नु भएको छ अथवा मेरो प्रेजेन्टेसनमा बस्नु भएको छ, तपाईँ हामी सबैले हाम्रो अर्गनाइजेसनबाट धेरै भन्दा धेरै व्यक्तिहरूलाई यो महान यो पुण्य काममा सहभागी गराउँ मित्रहरू। मिनिमम $1, म्याक्सिमम जति पनि डलर, जति धेरै डलर पनि तपाईँ हामीले दिन सक्छौँ यो महान कार्यमा। अघि स्लाइडको सुरुमा एउटा मात्रै नानीले हेर्दै हुनुहुन्थ्यो, $1 1 बच्चा, $1 1 चाइल्ड। अहिले हेर्नु त धेरैले हामीलाई आश देखाएर हेर्नु भएको छ। जसले केही गर्न सक्छ त्यसैतिर त व्यक्तिले हेर्छ नि। जसरी हामीलाई भोक लाग्यो भने हामीले के गर्छौँ? आमा बुवालाई हेर्छौँ। हामीले के गर्छौँ? जसले हामीलाई खाद्य दिएर, खाना दिएर हाम्रो भोकलाई मेटाउन सक्छ हामी त्यसलाई हेर्छौँ। त्यसै गरी यी बच्चा बच्चीहरूले पनि तपाईँ हामीले उहाँहरूलाई सहयोग गर्न सक्छौँ भनेर एउटा आशले तपाईँ हामीलाई हेर्नु भएको छ मित्रहरू। कमसेकम तपाईँ हामीले त थोरै धेरै इन्कम गरेर आफ्नो ठाउँमा एउटा राम्रो जीवनस्तर बिताएका होला, एउटा राम्रो खाना खाएका होला। तर यी बच्चा बच्चीहरू जसले तपाईँप्रति आश गरेर हेर्नु भएको छ, जसले म प्रति आश गरेर हेर्नु भएको छ, के हाम्रो जिम्मेवार बन्दैन? के हाम्रो रेस्पोन्सिबिलिटी होइन कि उहाँहरूलाई $1 1 चाइल्ड, यदि हामीले यो संसारमा $1 मात्रै दिएर पनि एकजना बच्चा बच्चीले नयाँ जीवन पाउनुहुन्छ भने मित्रहरू त्यो तपाईँ हाम्रो लागि अत्यन्तै गर्वको कुरो। त्यही भएर ढिलो नगरौँ। अनि यसमा डिएक्सनले कसरी योगदान पुर्याउँछ त? धेरैलाई लाग्न पनि सक्छ यसमा डिएक्सनले कसरी योगदान पुर्याउँछ त? यसमा डिएक्सनले प्रति बच्चा 3 ग्राम स्पिरुलिना प्रतिदिन एक बच्चाको लागि एक खुराकको रूपमा योगदान गर्दछ। हेर्नुहोस् है, डिएक्सनले प्रति बच्चा 3 ग्राम स्पिरुलिना भनेको इवेको क्यान्डीको मापनले 12 क्यान्डी स्पिरुलिना। एउटा बच्चालाई डिएक्सनले एक दिनमा 12 क्यान्डी स्पिरुलिना जसको इक्वलिटी 3 ग्राम हुन्छ। डिएक्सनले प्रति बच्चा 3 ग्राम स्पिरुलिना प्रतिदिन एक बच्चाको लागि खुराकको रूपमा योगदान गर्दछ। 10 लाख बच्चाहरूको लागि यो योगदान 1 वर्षको लागि जारी रहनेछ मित्रहरू। यो संसारमा डाक्टर लिमले ती 10 लाख बच्चा बच्चीहरू जो कुपोषणबाट ग्रसित छन्, जो बच्चा बच्चीहरू कुपोषणका कारण, कुपोषण पनि कस्तो त गम्भीर र तीव्र कुपोषणको कारणले गर्दाखेरि ग्रसित छन्, ती बच्चा बच्चीहरूलाई 1 वर्षभित्रमा 10 लाख भन्दा बढी बच्चा बच्चीहरूलाई डिएक्सनको प्रतिदिन 3 ग्राम स्पिरुलिना इक्वल टु 12 क्यान्डी इवेको हिसाबले 12 क्यान्डी स्पिरुलिना दिएर 1 वर्षभित्रमा ती 10 लाख बच्चा बच्चीहरूलाई कुपोषणबाट बाहिर निकाल्छ। यसरी डिएक्सनले योगदान दिन्छ। अब यो कहिलेदेखि सुरु हुन्छ त? कहिलेदेखि सुरु हुन्छ? यो क्याम्पेन सुरु भइसक्यो जुलाईदेखि। $1 1 बच्चा, $1 1 चाइल्ड, $1 1 चाइल्ड। अब यसलाई हामीले स्लोगन बनाऊ। हेल्थ, वेल्थ, ह्याप्पिनेस, 1 वर्ल्ड 1 मार्केट, 1 वर्ल्ड 1 फ्यामिली, 1 वर्ल्ड 1 माइन्ड, 1 वर्ल्ड 1 ब्युटी, $1 1 चाइल्ड, $1 1 चाइल्ड। यो क्याम्पेनमा अब तपाईँ हामी कसरी सहभागी हुने त भन्दाखेरि जुलाईदेखि सुरु भइसक्यो। यो जुलाई महिना सकिसक्यो। अब तपाईँ हामीले जुलाईको लागि हामीले अब डोनेट गर्न सकिँदैन। अब अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर र डिसेम्बर अब हामीले अझै 5 महिना गर्न सक्छौँ। यो अब कसरी गर्ने भनेर नेपाली कम्युनिटीहरूको लागि मैले एउटा भिडियो पनि बनाएको थिएँ। हामी $1 1 चाइल्ड यो क्याम्पेनमा कसरी सहभागी हुने, $1 1 चाइल्ड क्याम्पेनमा $1 1 बच्चामा हामी कसरी डिएक्सनको सिस्टमबाट तपाईँ हामीले डोनेट दिने भने मैले भिडियो पनि बनाएको थिएँ। तपाईँहरूले पछि पनि लिन सक्नुहुनेछ। अब यो अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरसम्म चलिरहेको छ।
है। यदि कोही पनि हामी यो भिडियो अथवा मेरो प्रेजेन्टेसन सुन्दै गर्दाखेरि यदि कसैले पनि त्यस्तो गर्नुभएको छैन भने छिटो भन्दा छिटो गरेर यो महान काममा $1 1 चाइल्ड, $1 1 बच्चा महान काममा सहभागी भइहालौँ हामीहरू। हामी नेपालीहरू जहिले पनि इतिहास रच्नको लागि तत्पर हुन्छौँ। जहिले पनि हामीले इतिहास रचेका छौँ। हामीले इन्टायर डिएक्सन कम्युनिटीमा हेऱ्यौँ भने पनि हामीले धेरै धेरै नेपाली डिस्ट्रिब्युटरहरूले धेरै राम्रो काम गरेर एउटा इतिहास रचिसकेका छौँ। अब $1 1 चाइल्डमा पनि तपाईँ हामी नेपाली सबैभन्दा बढी डोनेट दिने कम्युनिटी बन्नुपर्छ। के तपाईँहरू रेडी हुनुहुन्छ? यदि रेडी हुनुहुन्छ भने आजैदेखि लाग्नुहोस् $1 1 चाइल्ड क्याम्पेनमा। हामीहरूले कसरी भिन्नता ल्याउन सक्छौँ? कसरी भिन्नता ल्याउन सक्छौँ त यो कुरालाई प्रस्तुत छ डिएक्सन $1 1 बच्चा अभियान। डाक्टर लिमले ल्याउनु भएको डिएक्सन $1 1 बच्चा अभियान जुन जुलाई 1 देखि लिएर डिसेम्बर 31 सम्म 6 महिनाको लागि हुन्छ। अनि यो कसरी गर्ने त? विश्वव्यापी सबै डिएक्सन शाखा र मुख्य स्टोकिस्ट कार्यालयहरूमा हामीले यो गर्न सकिन्छ। सबै डिएक्सन शाखाहरू यो संसारभरि, यो मिडल इस्टमा मात्रै, युएईमा मात्रै होइन, यो नेपाली कम्युनिटीको लागि मात्रै होइन, यो एउटा कम्युनिटीलाई मात्रै टार्गेट गरेर बनाएको होइन। यो डिएक्सनले संसारभरिका डिएक्सन डिस्ट्रिब्युटरहरू, संसारभरिका सम्पूर्ण देशका ती व्यक्तिहरूले $1 1 चाइल्ड, $1 1 बच्चा अभियानमा सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि के गर्ने त? सबै डिएक्सन शाखा र मुख्य स्टोकिस्ट कार्यालयहरूमा गएर तपाईँ हामीले एउटा फर्म आउँछ, मैले त्यो फर्म देखाउँछु, त्यो फर्म फिलअप गरेर यो महान काममा तपाईँ हामी सहभागी हुन सकिन्छ। सबै डिएक्सनभित्र 1 वर्षको अवधिमा तीव्र कुपोषणबाट विश्वभरि 10 लाख भन्दा बढी बच्चाहरूलाई मद्दत गर्न इन्सानको साथमा काम गर्ने। अब त्यो हामीले $1 1 चाइल्ड दिने र 1 वर्षभित्रमा 10 लाख भन्दा पनि बढी ती त्यस्ता बच्चा बच्चीहरू जो तीव्र र गम्भीर कुपोषणका कारणले गर्दाखेरि ग्रसित भएका छन्, उनीहरूलाई त्यो समस्याबाट बाहिर निकाल्नको लागि इन्सानसँग मिलेर अब डिएक्सनका डिस्ट्रिब्युटरहरूले काम गर्ने। यसमा सहभागी हुनको लागि डिएक्सनको डिस्ट्रिब्युटर हुन अत्यन्तै जरुरी छ। हामी कसरी भिन्नता लिएर आउन सक्छौँ? हामी कसरी भिन्नता लिएर आउन सक्छौँ? डिएक्सन $1 1 बच्चा अभियान, $1 1 चाइल्ड। तपाईहरूले यदि यसलाई फेसबुक लाइभबाट पनि बबिन सरले ब्रोडकास्ट गर्नुभएको छ, यदि मलाई सुन्दै हुनुहुन्छ भने $1 1 चाइल्ड नेपालीमा लेख्न सक्नुहुन्छ। $1 1 बच्चा अभियान, डिएक्सनले लिएर आएको यो $1 1 बच्चा अभियान तपाईहरूले टाइप गर्नु होला। सबै डिएक्सन वितरकहरू यस अभियानमा भाग लिन योग्य छन्। One and only डिएक्सन डिस्ट्रिब्युटर क्यान पार्टिसिपेट इन दिस ग्रेट मिसन, ग्रेट क्याम्पेन। खाली डिएक्सनका वितरकहरू मात्रै योग्य छन्। यसको लागि कसैलाई जबरजस्ती छैन, आफ्नो इच्छाले खुसी भएर दिने हो। कसैलाई त्यस्तो जबरजस्ती पनि छैन कि तपाईँले दिनै पर्छ, डिएक्सन वितरक हो तपाईँले दिनै पर्छ भन्ने छैन। तपाईँ यदि दिलदेखि खुसी हुन चाहनुहुन्छ, तपाईँको कारणले गर्दाखेरि एउटा बच्चाले नयाँ जीवन पाउँछ, त्यो कुरा तपाईँलाई विश्वास छ भने $1 1 चाइल्ड, $1 1 चाइल्ड क्याम्पेनमा सहभागी भएर तपाईँ हामीले ठुलो योगदान दिन सक्छौँ। डिएक्सन वितरकले यस अभियानमा बोनस कटौती फारम आधिकारिक बोनस कटौती फारम भरेर कुनै पनि डिएक्सनका शाखा कार्यालय र यसको अधिकृत सेवा केन्द्रमा पेश गर्न सक्नेछौँ। यो महान काममा भाग लिनको लागि हामीले डिएक्सनको बोनस कटौती, बोनस डिडक्सन एउटा फर्म हुन्छ, त्यो फर्म फिलअप गरेर अनि त्यसमा आफ्नो मेम्बरशिप अथवा आफ्नो पुरै डिटेल लेखेर तपाईँ हामी यो महान काममा, यस्तो महान काममा हामी सहभागी हुन सक्छौँ। $1 1 बच्चा अभियानको सहभागिता विकल्प अब सदस्यले ई-वर्ल्ड खातामा उपलब्ध छ। सदस्यहरूले लगइन गर्ने। अब यो के छ भने कतिपय तपाईँ हामीहरू अफिस भन्दा नजिक पनि छैनौँ, सम्भवतः अफिस नजान पनि सक्छौँ, टाढा हुन सक्छ अफिस, अहिले लकडाउनको कारणले गर्दाखेरि धेरै ठाउँमा बन्द पनि भएको छ। तर तपाईँ हामी आत्तिन जरुरी छैन। ई-वर्ल्डमा गएर तपाईँ हामीले आफ्नो बोनस डिडक्सन, बोनस कटौती फर्म फिलअप गरेर अनि त्यसलाई हामीले भर्न पनि सक्छौँ। कतिपयले त्यहाँ गएर भर्दै गर्दाखेरि जुलाईमा पनि क्लिक गर्नु भएको छ। जुलाईमा क्लिक नगर्नु होला, किनभने जुलाई मन्थ गइसक्यो। अब अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर 5वटा महिनामा त्यहाँ क्लिक गरेर कति महिना कति दिने, कति महिना कति
दिने $1 1 चाइल्ड अभियानमा त्यो त्यहाँ हामीले भर्न सक्छौँ। बोनस कटौतीको लागि न्यूनतम रकम अमेरिकी डलर 1 हुनुपर्छ वा यसको बराबरको स्थानीय मुद्रा, कुनै पनि सीमा छैन। मिनिमम $1 हुनैपर्छ हैन, त्यसको बराबरको अथवा स्थानीय मुद्रा। जस्तै युएईमा $1 इक्वल टु 3.67 3.65 हुन सक्छ। हामीले युएई दिराम त्यसरी लेखेर हामी यो महान काममा जुन डाक्टर लिमले सुरु गर्नुभएको यो महान काममा तपाईँ हामी सजिलै सहभागी हुन सक्छौँ। यसको लागि दुईटा तरिका छ। एउटा तरिका हामी अफिसमा गएर बोनस कटौती फर्ममा आफ्नो डिटेल लेखेर अफिसमा सब्मिट गर्ने। जो तपाईँ हामी अफिसमा छैनौँ, अफिसबाट टाढा छौँ, तपाईँ हामीले फेरि ई वर्ल्डमा गएर हामीले गर्न सक्छौँ, त्यसरी सब्मिट गर्न सक्छौँ। हामी कसरी भिन्नता ल्याउन सक्छौँ? कसरी हामीले भिन्नता ल्याउन सक्छौँ त? तपाईँ हामी नेपाली कम्युनिटीले यो संसारभरि फैलिँदै गरेको महामारी कुपोषण यसलाई कसरी तपाईँ हामीले भिन्नता ल्याउन सक्छौँ त? कसरी तपाईँ हामीले काम गर्न सक्छौँ त? डिएक्सन $1 1 बच्चा अभियान, $1 1 चाइल्ड। मित्रहरू, तपाईँ हाम्रो लागि, तपाईँ हाम्रो सानो सहयोगले, तपाईँ हामीले चिया खाने अथवा नास्ता गर्ने एउटा थोरै पैसा तपाईँ हामीले डोनेट गरेर डाक्टर लिमको यो अभियानमा तपाईँ हामी सहभागी भएर यदि एउटा पनि बच्चाको भविष्य अथवा एउटा पनि बच्चाको जिन्दगी हामीले बचाउन सक्छौँ भने तपाईँ हामी यो संसारमा जन्मेर आएको एउटा पुण्य काम मध्येहरूको एउटा ठुलो काम हुन सक्छ। मित्रहरू, पछि नपर्नुहोस्। यदि तपाईँहरूले बोनस डिडक्सन फर्म फिलअप गर्नुभएको छैन भने भोलि नै गएर नजिकको नियरेस्ट तपाईँको डिडक्सन ब्रान्चमा गएर यो फर्म फिलअप गर्नुहोस्। होइन भने सिएसएसमा गएर ई वर्ल्डबाट पनि तपाईँहरूले यो फर्म फिलअप गर्न सक्नुहुनेछ। आज यो मेरो प्रेजेन्टेसन सुनिसकेपछि जति पनि नेपाली कम्युनिटीहरू हामी छौँ, हामीले धेरैभन्दा धेरै यो क्याम्पेनमा सहभागी भएर सबैभन्दा बढी पैसा डोनेट गर्ने व्यक्ति हामी नेपाली बन्न सक्छौँ। डिएक्सन वितरकले ई सर्टिफिकेट र ई भाउचर प्राप्त गर्नेछन् जुन सदस्य खातामा ई वर्ल्डमा $1 1 चाइल्डको पोइन्टको रूपमा जम्मा हुनेछ। अझ फेरि ब्युटिफुल कुरा के छ भने तपाईँ हामीले यो पैसा दिइसकेपछि, डोनेट गरिसकेपछि जति हामीले रकम डोनेट गर्छौँ त्यो रकम अनुसारको पोइन्ट आउँछ। जुन पोइन्ट ई वर्ल्डमा $1 1 चाइल्ड, ई वर्ल्डमा $1 1 चाइल्ड त्यहाँ एउटा अप्सन छ, त्यहाँ पोइन्ट जम्मा हुन्छ है। त्यो पोइन्ट जम्मा भएपछि अनि त्यो पैसाले पुनः हामीले डिएक्सनको प्रोडक्ट खरिद गर्दाखेरि डिस्काउन्ट पाइन्छ र हेर्नुहोस् है, हामीले त्यसै पनि हरेक महिना डिएक्सनको प्रोडक्ट युज गर्छौँ, डिएक्सनको प्रोडक्ट पर्चेस गर्छौँ होइन। पर्चेस गर्दै गर्दाखेरि हामीले अहिले जति धेरै डोनेट गर्न सकियो $1 1 चाइल्ड क्याम्पेनमा, हामीले जति धेरै पैसा डोनेट गरिन्छ त्यति धेरै ई वर्ल्डमा $1 1 चाइल्ड खातामा तपाईँ हाम्रो पैसा जम्मा हुन्छ। त्यो पैसा जम्मा भइसकेपछि त्यो पैसाले हामी फेरि डिएक्सनको प्रोडक्टलाई पर्चेस गर्न सक्छौँ। हामीले डिएक्सनको प्रोडक्टलाई वितरकले डिएक्सन उत्पादनहरू प्याकेज खरिद गर्दा $1 1 बच्चा अभियानको पोइन्ट छुटको रूपमा प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है, हामीले अहिले जति धेरै पैसा दिन सक्छौँ त्यो हाम्रो लागि राम्रो। जति धेरै हामीले डोनेट गर्छौँ, जति धेरै पैसा हामीले दिन्छौँ त्यो एउटा खातामा जम्मा हुन्छ। खातामा जम्मा भएपछि हामीले सामान किन्दै गर्दाखेरि हामीले डिएक्सनको 5वटा सामान म्यानेजमेन्टले, मलेसियाले 5वटा सामान सिलेक्ट गर्नुहुन्छ। 5वटा सामान मध्ये कुनै पनि सामान तपाईँ हामीले पर्चेस गर्छौँ डिएक्सनको अफिसबाट, पर्चेस गर्दाखेरि त्यो पोइन्टमा जम्मा भएको अथवा तपाईँले डोनेट गरेको त्यो पैसा तपाईँले रिटर्न पाउनुहुन्छ। रिटर्न क्यास रिटर्न होइन, छुट डिस्काउन्ट पाउनुहुन्छ प्रोडक्ट किन्दाखेरि। त्यही भएर जति सकिन्छ त्यति डोनेट गरौँ, जति सकिन्छ त्यति धेरै पोइन्ट जम्मा गरौँ र जति सकिन्छ त्यति 5वटा कुनै पनि प्रोडक्ट पर्चेस गर्दै गर्दाखेरि तपाईँ हामीले डिस्काउन्ट पाइन्छ, छुट पाइन्छ। त्यही भएर $1 1 चाइल्ड क्याम्पेनमा छिटो सहभागी भयौँ। प्रत्येक उत्पादकहरू प्याकेजको लागि विशेष छुट कम्पनीद्वारा निर्धारित गरिनेछ। अझै पनि त्यो निर्धारित भइसकेको छैन। म्यानेजमेन्टले निर्धारित गर्छ कि त्यो 5वटा कुन प्रोडक्ट हो, जुन प्रोडक्ट तपाईँ हामीले किन्दै गर्दाखेरि $1 1 चाइल्ड क्याम्पेनमा हामीले जति धेरै पैसा डोनेट गरेका थियौँ त्यही पैसा बराबरको पोइन्ट आउँछ र त्यो पोइन्टबाट हामीले डिस्काउन्ट पनि पाइन्छ। यसरी हेऱ्यो भने त दुईटी हातमा लड्डु भयो नि त। हामीले डोनेट पनि गरियो, डोनेट गरे बापत बच्चा बच्चीहरूले डिएक्सनको स्पेलिङ युज गर्न पाए अनि त्यो डोनेट गरेको पैसा पोइन्टको रूपमा ई वर्ल्डमा गएर बस्छ अनि फेरि पछि हामीले त्यसबाट छुट पनि पाउन सकिन्छ। त्यही भएर $1 1 चाइल्ड क्याम्पेनमा छिटो भन्दा छिटो सहभागी हुन पर्यो मित्रहरू। $1
एक बच्चा अभियान अभियानको पोइन्ट वितरकको लागि $1 एक बच्चा अभियानको प्याकेजको छुट रकमसँग मात्र तुलना गर्ने उपलब्ध छ, जुन कम्पनीले 1 अगस्तदेखि जनवरी 31 सम्म निर्धारित गरेको छ। अब हामीले गएको महिना जुलाईदेखि हामीले सुरु गरिसक्यौँ हैन। जुलाईमा कोही साथीभाइले दिनुभएको छ $1 1 चाइल्ड क्याम्पेनमा सहभागी हुनुभएको छ, उहाँले पैसा दिनुभएको छ भने मानिलिउँ एकजना साथीले जुलाईमा 30 दिराम डोनेट गर्नुभयो जुलाई महिनाको लागि। अनि अब अगस्तमा जब डिएक्सन म्यानेजमेन्टले 5 वटा प्रोडक्ट छुट्यायो, 5 वटा प्रोडक्ट छुट्याइसकेपछि त्यो 5 वटा प्रोडक्ट मध्येको कुनै पनि एउटा प्रोडक्ट किन्दाखेरि तपाईले त्यो 30 दिराम छुट पाउनुहुन्छ। त्यो प्रोडक्ट हेरेर कति छुट पाउने भन्ने छ है। अनि यो भनेको डिसेम्बरमा बन्द हुन्छ $1 1 चाइल्ड क्याम्पेन, अनि जनवरीको 31 सम्म तपाईँ हामीले यो 5 महिना 6 महिनामा दिएको रकम जनवरीको 31 भित्रै हामीले पर्चेज गरेर उस गर्न पर्ने हुन्छ है। कुनै पनि $1 एक बच्चा पोइन्ट ब्यालेन्स जुन 31 जनवरी 2021 पछि उपयोग गरिएमा फेरि त्यो मान्यता हुने छैन है। कहिले पनि त्यो 31 जनवरी भन्दा उता नजाओस् है त। $1 एक बच्चा अभियानको पोइन्ट योजना उत्पादन खरिद। अब हामीले फेरि प्राइज रिडम्सन थियो नि त हैन। प्राइज रिडम्सन जुन थियो त्यो प्राइज रिडम्सनमा पनि हामीले छुट पाइन्थ्यो। अब त्यो प्राइज रिडम्सन जस्तै हामीले प्राइज रिजर्भसनको छुट पनि पाइयो, त्यसको साथसाथमा यसको छुट पनि पाइयो, डबल छुट पाइयो हामीले। अनि यो स्पिरुलिना डिएक्सन स्पिरुलिना पाउडर SIF 0T इन्टरनेसनल फाउन्डेसन जुन डाक्टर लिमले क्रिएट गर्नुभएको छ, त्यो फाउन्डेसनबाट ती बच्चाहरूसँग पुर्याइन्छ है। अनि तपाईँ हामीले हेर्न सक्छौँ यो फर्म फिलअप गरेर अफिसमा गएर यो फर्म यो ई-वर्ल्डमा गएर फिलअप गर्ने, अनि यो डिएक्सन अफिसमा गएर फिलअप गर्ने र तपाईँ हामीले बोनस कटौतीमा सहभागी हुन सक्छौँ। अनि हामी पृथ्वीमा तीव्र रूपमा वृद्धि भएका कुपोषणसँग लड्न र यसलाई उन्मूलन गर्न हात मिलाऊ मित्रहरू। ल हेर्नु त, धेरै कति बच्चा बच्चीहरूले तपाईँ हामीलाई एउटा आशाको रूपमा हेर्नुभएको छ, अत्यन्तै आशाको रूपमा हेर्नुभएको छ। अब तपाईँ हाम्रो यो रेस्पोन्सिबिलिटी हो, यो संसारमा यो पृथ्वीमा तीव्र रूपमा वृद्धि भएको कुपोषणसँग लड्न र यसलाई उन्मूलन गर्नको लागि तपाईँ हामीले अब हात मिलाउन जरुरी छ। त्यो हात हामी कसँग? डाक्टर लिमसँग डिएक्सनबाट मिलाउने। यो पृथ्वीमा भोक र कुपोषणलाई अन्त्य गर्न साथसाथै मिलाउँ। यो पृथ्वीमा यो संसारमा भोक र कुपोषणलाई अन्त्य गर्नको लागि तपाईँ हामी सबै साथसाथ मिलाउँ। डाक्टर लिमको $1 1 चाइल्ड यो क्याम्पेनमा साथसाथ मिलाउँ, साथसाथ मिलेर हामी काम गरौँ, ताकि हामीले यो संसारबाट भुकमरी र कुपोषणलाई निकालेर जडैदेखि उकालेर फ्याँक्न सकियोस्। तपाईँ रेडी हुनुहुन्छ? आउनुहोस्, हामी सबै मिलेर हातेमालो गरौँ, काम गरौँ, विश्वभर 10 लाख भन्दा बढी बच्चा बच्चीलाई मद्दत गरौँ मित्रहरू। जति पनि तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ, संसारभरि फैलिएर बसेका डिएक्सन डिस्ट्रिब्युटरहरू छौँ, आउनुहोस् हामी मिलेर हातेमालो गरौँ, काम गरौँ र विश्वभरिका 10 लाख भन्दा बढी बच्चाहरूलाई मद्दत गरौँ। ती बच्चा बच्चीहरू जो कुपोषणबाट ग्रसित हुनुभएको छ, आउनुहोस् हामी सबै यस डरलाग्दो महामारी रोगलाई भगाउँ, जुन हाम्रो लागि लामो समयदेखि एउटा गम्भीरको विषय बनेको छ मित्रहरू। आउनुहोस् तपाईँ हामी सबै हातेमालो गरेर आउनुहोस्, हामी केही फरक गरौँ, हामी मिलेर केही त्यस्तो काम गरौँ जुन कामले संसारभरि जडा गाडेर बसेको कुपोषणलाई तपाईँ हामीले निकालेर फ्याँक्न सकियोस्। यी सबै बच्चा बच्चीहरू तपाईँ हामीप्रति एउटा आशा जनाएर, तपाईँ हामीप्रति एउटा आशाका साथमा यी धेरै बच्चा बच्चीहरू बसेका छन् मित्रहरू। धेरै बच्चा बच्चीहरूले एउटा आश देखाएर बसेका छन्। संसारभरि लामो समयदेखि जडा गाडेको कुपोषणलाई आजैदेखि तपाईँ हामी मिलेर निकालेर फालौँ। डाक्टर लिमको यो महान अभियान $1 1 चाइल्डमा सहभागी भएर यसलाई सफल बनाऊ भन्दै आजको यो मेरो सेसनलाई यही टुङ्गाउन चाहन्छु। हस्त नमस्कार। गुड मर्निङ बबिन सर। थैंक यू सो मच राम प्रसाद दकल। अभी अगर कोई सवाल किसी का है, सवाल पूछ सकता है, नहीं तो हम समाप्त करेंगे। अगर किसी का भी कोई सवाल है आप लोग टाइप कर सकता है, तो राम प्रसाद उसका जवाब देंगे। अगर कोई जवाब नहीं है, सवाल नहीं है, तो हम अभी समाप्त करेंगे। थैंक यू सो मच राम प्रसाद, इट वाज अ ग्रेट एंड एक्साइटेड प्रोग्राम। थैंक यू सर, थैंक यू वेरी मच। Yeah, I think there is no question, we will end up. Thank you so much all members, all leaders. Thank you sir. Great, thank you so much.